हेलो दर्शन, नमस्ते, नमस्कार यहाँहरू सबैजनालाई। र आज चाहिँ मैले एउटा भिडियो लिएर उपस्थित भएको छु। जुन भिडियो रहेको छ, स्कुलमा हामीले ट्र्याक म्युजिक कसरी अपलोड गर्ने विषय रहेको छ। जुन भिडियोलाई मैले बनाउन गइरहेको छु, एकदमै ध्यान दिएर हेर्नु होला साथीहरू। र सर्वप्रथम त म यहाँ ढिला नगरे तपाईँहरूलाई क्रोम ब्राउजरमा लाँदैछु है। यहाँनिर देख्नुहुन्छ, यहाँ जानु होला तपाईँहरूको पनि सबै प्रत्येक मोबाइलमा हुन्छ क्रोम ब्राउजर है। क्रोम ब्राउजर ओपन गर्नु होला यहाँनिर। क्रोम ब्राउजर ओपन गरे पछाडि तपाईँले यहाँ सर्च बारमा गएर चाहिँ www.smule.com गरेर यसलाई सर्च गर्नु होला। यसबाट चाहिँ तपाईँहरूको डाइरेक्टली स्मुल अफिसियल साइट ओपन हुनेछ। र यहाँनिर तपाईँहरूले यस्तो इन्टरफेसमा देख्नुहुनेछ कि जुन तपाईँले है राइट कर्नरमा माथि लगइन भनेर पनि देखिराख्नु भएको छ होला, राइट साइडपट्टि है, दाहिने साइडपट्टि लगइन भनेर देखिसक्नु भएको छ होला। त्यहाँनिर तपाईँले एकपल्ट छुनु होला। अनि तपाईँले चाहिँ अब विशेष ध्यान दिनुपर्ने कुरा यहाँ रहेको के छ भने, तपाईँको जुन स्मुल आइडी तपाईँको फेसबुकमा छ या त इमेल जिमेल केमा छ, त्यो कुरा एकदमै ध्यान दिन जरुरी छ है। थाहा हुनुपर्छ तपाईँहरूलाई त्यो आइडी केमा मैले बनाएको थिएँ भनेर चाहिँ। त्यो बिर्सिनु भयो भने यहाँ तपाईँहरूको आइडी खोल्न गाह्रो हुन्छ। त्यो कुरा एकदमै ध्यान दिन जरुरी छ। र फेसबुकबाट छ भने, यदि तपाईँहरूको फेसबुकबाट छ भने या फेसबुकमा छुइदिनु होला, टच गरिदिनु होला, तपाईँहरूको स्मुल आइडी चाहिँ अटोमेटिकल्ली डाइरेक्टली रूपमा खुल्नेछ। यदि पासपोर्ट यो आइडी केही हाल्न पर्दैन। र फेसबुकबाट खोल्नको लागि चाहिँ तपाईँले आफ्नो फेसबुक पनि यहाँ लगइन हुनुपर्छ तपाईँहरूको मोबाइलमा। यदि लगइन छैन, लगआउट गरेर राख्नुभएको छ भने खुल्दैन है। यो कुरा चाहिँ ध्यान दिनुहोला। पहिला तपाईँको फेसबुक लगइन गर्नुहोस् अनि त्यस पछाडि यहाँनिर जानुहोला है। क्रोम ब्राउजरमा गएर सर्च गर्नुहोला स्मुल अफिसियल साइट। त्यसमा यहाँ फेसबुकमा छुँदाखेरि तपाईँको अटोमेटिकली डाइरेक्ट स्मुल चाहिँ खुल्नेछ। र जिमेलमा छ भने तपाईँको यहाँ इमेल लेखेको ठाउँमा जानु होला, या इमेल जिमेल जे भए पनि है त्यसमा जानु होला। त्यसमा जाँदाखेरि अब यहाँनिर तपाईँको माग्नेछ इमेल भनेर। अब म यहाँनिर मेरो चाहिँ इमेल जिमेलबाट छ है, म आफ्नो आइडी पासवर्ड हालेर खोल्नेछु मेरो आइडी यहाँ तपाईँहरूलाई यो भिडियो देखाउनको लागि। अनि यहीँनिर अब तपाईँहरूको पासवर्ड पनि माग्नेछ आइडी हानिसके पछाडि। ल अब यसरी देख्नुहुन्छ, लगइन भइसक्यो मेरो आइडी, मेरो स्मुल आइडी लगइन भइसकेको छ। यहाँनिर राइट कर्नरमा हेर्नु होला तपाईँहरूले, तपाईँहरूले लोगो, आफ्नो लोगो पनि देख्नुहुनेछ है, आफ्नो लोगो देख्नुहुन्छ त्यहाँनिर। अब त्यहाँदेखि सिधै लोगोदेखि मासतिर ठाडो लाइनमा तिनवटा डट लाइनमा ठाडो लाइन देखिराख्नु भएको छ, त्यो अप्सनमा त्यहाँ त्यो डट लाइनमा छुनु होला। छोए पछाडि तपाईँले यो अप्सनहरू देख्नुहुनेछ, यो ठाडो उसमा है विभिन्न थुप्रो अप्सनहरू छ। यो अलिक तल गएर हेर्नु होला, यहाँनिर डेस्कटप साइड भनेर यहाँ दाहिनेपट्टि कोठा पनि दिएको छ एउटा चारपाटे कोठा, त्यहाँनिर टिक गरिदिनु होला, राइट लगाइदिनु होला है। यहाँ टिक भइसकेको छ मेरो, हेर्नु होला है। अनि तपाईँको यति भइसकेपछि अब यो डेस्कटप साइट भनेको चाहिँ यो कम्प्युटर हिसाबमा काम गर्न मिल्छ त्यो भनेको है, यो काम नभए अपलोड अप्सनहरू पनि दिँदैन। यहाँ तपाईँको अब यस्तो यस्तो दिएको छ, अब तपाईँहरूले यहाँनिर हेर्नु होला, यसलाई जुम ठुलो सानो गराएर हेर्नु मिल्छ। अब जति पनि ठुलो जुम गर्न मिल्छ है, अब सानो गर्न मिल्छ। यहाँनिर तपाईँले सिरेनली देख्नु होला, यहाँनिर सर्च बार छेउमै अपलोड अप्सन भनेर पनि दिएको छ। यो अलिकति परिवर्तन भएछ साथीहरू है, पहिला चाहिँ यता लोगोको छेउतिर अपलोड अप्सन हुन्थ्यो भने अहिले यहाँ बिचतिर दिइराखेको छ है। यो किनभने अब यो
एप्सहरू पनि अब अपडेट हुँदै है चेन्ज हुँदै गइरहेको छ, त्यसैले हुनुपर्छ साथीहरू। यो अपलोडमा छुनु होला तपाईँले है, अपलोडमा अब यहाँनिर सिरानमा स्मुल देखिरहेको छ है, स्मुलमा त्यो अब यसलाई जुम गर्न पनि मिल्छ है यहाँ साथीहरू, यसलाई जुम गरेर ठुलो बनाउन पनि मिल्छ यसरी है। म तपाईँहरूलाई जुम गरेर देखाउँछु यसरी, यहाँनिर यो अपलोड अ सङ टु स्मुल भनेको छ, यसमा छुनु होला। यस पछाडि तपाईँले यस्तो इन्टरफेसमा देख्नुहुनेछ। अब यहाँ प्रोसेस रहनेछ, यहाँ देखिराख्नु भएको होला है, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यहाँ 1, 2, 3, 4, 5 भनेर मास्तिर अपलोड सङ भनेर, अब यो हामीले प्रक्रिया पुरा गर्दै गएपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर भएपछि कम्प्लिट हुन्छ हाम्रो चाहिँ ट्र्याक है। अब यहाँ मुनि अब चारपाटे कोठामा अब सेलेक्ट अडियो फाइल भनेर हरियो यहाँ आइकनमा देखिराख्नु भएको छ होला, त्यहाँनिर छुनु होला सेलेक्ट अडियो फाइल, त्यहाँनिर छुनु होला है। त तपाईँले चाहिँ अब ट्र्याक, म्युजिक ट्र्याक, अब जुन MP3 तपाईँको ट्र्याक छ त्यो चाहिँ कहाँ राख्नुभएको छ, कुन फाइलमा छ, त्यो चाहिँ अब खोजेर निकाल्नु होला है। मैले चाहिँ अब एउटा मेरो यहाँ फोन मेमोरीमै छ, फोन मेमोरीको पनि यो मैले डाउनलोड गरेकै यो भिडियोहरू डाउनलोड छ, यसमा चाहिँ मेरो ट्र्याक रहेको छ है। त्यो पहिल्यै जानकारी हुनु जरुरी छ तपाईँहरूलाई है। अनि तपाईँले चाहिँ अब यहाँनिर म त मर्छु के अरे भनेर ओरिजिनल यो ट्र्याक मैले अपलोड त गरिसकेको छु, तर पनि मैले भिडियो बनाउनलाई होइन यही फेरि हेरी गर्न गइरहेको छु। यसको लिरिक्सहरू सबै मसँग रेडी भएको कारणले गर्दा लिरिक्स फोटोहरू अब यसलाई मैले सेलेक्ट गरेँ। अब यहाँनिर तपाईँको नेक्स्ट पेज मास्तिर हेर्नु होला, 2 नम्बरमा आइपुग्यो है। अब नेक्स्ट पेजमा आयो सेलेक्ट अ एल्बम आर्ट भनेको छ, तपाईँले फोटो पहिल्यै रेडी गरिराखेको हुनुहुन्छ। अब यदि तपाईँको पर्सनल फोटो हाल्दा पनि हुन्छ, चाहे अब एक्टर्सको आर्टिस्टहरूको हाल्दा पनि हुन्छ है। अब तपाईँले मैले चाहिँ अब यहाँनिर अब यो मैले अलरेडी अटो अपडेट अपलोड त गरिसकेको छु, फेरि पनि यही अब अपलोड गर्न गइरहेको छु। अब यहाँनिर यसरी आउँछ, यहाँनिर हेर्नु होला, अब यहाँ डन गरिदिनु होला है, डन गरिदिनु होला। अनि यहाँनिर तपाईँले तपाईँको चाहिँ यो अब विभिन्न डाटाहरू भर्नुपर्ने छ है, नभर्दा पनि हुन्छ, यदि अब भर्दा राम्रो, सङ टाइटल, सङ सङ टाइटल अब गीतको बोल लेखिदिने यहाँनिर भनेको चाहिँ यो जुम गर्दै गर्ने है, जुम अब धेरै जुम भयो भने राम्रो हुँदैन ठिकले। अब यसको टाइटल रहेको छ म त मर्छु क्यारे। अनि अब नेक्स्टमा छ अब आर्टिस्ट, अब आर्टिस्ट भनेपछि अब तपाईँको गायक गायिका है, अब जगदीश समल JGDISHSAMAL समल, अब जगदीश समल, अब यहाँनिर तपाईँले NEP नेप्लिज भनेर यो एक दुई शब्द हाल्नै आइहाल्छ, त्यो नेप्लिज भनेर गरिदिनु होला है, होइन नेप्लिज सङ मोड स्टाइल। यो चाहिँ हामीले विशेष हामीले ट्र्याकहरू अब स्मुलमा खोज्दा सर्च गर्नुपर्दाखेरि यो यहाँनिर त्यही नाम हान्ने हो है, अब त्यही गीतको बोलै हानिन्छ प्रायः गरेर। त MARCHU के अरे म त मर्छु के अरे। अब तपाईँहरूले
नेक्स्ट बटममा टच गरिदिनु होला है त। अब यहाँ तपाईँले हेर्नु होला है यहाँनिर हेर्नु होला अब तिन नम्बरमा पुगिसक्यौँ हामी है। अब यहाँनिर देख्नुभएको होला है यहाँनिर यस्तो अब यसलाई जुम गरी सारी सारी हेर्नु दायाँ बायाँ होइन उँधो उँभो सारेर हेर्नु होला। इन्टर योर लिरिक्स हियर भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँले उता लेखिराखेर रेडी पारेको लिरिक्स चाहिँ लिएर यहाँनिर पेस्ट गर्नुपर्नेछ है त। म चाहिँ अब सिधै अब होम बटममा तलब छुएर ब्याक गएँ है डाइरेक्टली अनि यहाँ नोटप्याडमा मैले लिरिक्स रेडी छ मेरो त्यो लिरिक्सलाई चाहिँ मैले है कपी गरेर ल्याउनेछु। ल यहाँनिर हेरिनु होला साथीहरू यो मैले लिरिक्स लेखेर यसरी रेडी गरिराखेको छु है। यो पहिले आफूले एडिट गर्ने हो सबै अशुद्ध अशुद्ध यहीँनिर बनाउने हो अनि यसलाई मैले कपी गरेँ। सेलेक्ट अलमा थु एकछिन छोएर सेलेक्ट अलमा छोइदिनु होला सबै सेलेक्ट हुन्छ। अब कपी गरिदिनु होला कपीमा छुनु होला अनि फेरि हामी त्यही क्रोम ब्राउजरमा जानु होला। त्यहाँ गएपछि त्यहाँ यही पोजिसनमा छ है इन्टरियर लिरिक्स हियर भनेर छ यहाँ एकछिन छुनु होला अनि पेस्ट भनेर अप्सन आउँछ पेस्टमा छोइदिनु होला। पेस्ट छोएपछि यहाँ तपाईँको यत्रो लिरिक्स सबै यहाँनिर आयो है त। अब तपाईँले यता दायाँ बायाँ सारेर हेर्नुहुन्छ यहाँ यता अब कोठा यो कोठै कोठा आउँछ यहाँ चाहिँ अब तपाईँले डुएट सङ सोलो सङ यहीँबाट बनाउने हो है। अब ग्रुपहरू यहीँ छुट्याउने हो सिङ्गर वानले कुन कुन लाइन गाउने सिङ्गर टूले कुन कुन लाइन गाउने हो त्यो कुरा चाहिँ ध्यान दिन जरुरी छ। यहाँनिर सेलेक्ट गर्दा एकदमै ध्यान दिनु होला साथीहरू यसरी। र मोबाइलबाट काम गर्दाखेरि अलिकति समस्या आउने भएकोले यहाँनिर पहिला सबैभन्दा पहिला सेलेक्ट गर्नुभन्दा पहिला यो पुछारतिर गएर यो यो तल नेक्स्ट भन्दा मुनि हेर्नु होला त्यहाँ फुस्रो ठाडो एरो छ सानो त्यहाँनिर छुनु होला है छुनु अनि छुएपछि त्यो सर्छ फेरि अनि त्यो फेरि हल्का सारेर ब्याक टु टपमा त्यहाँ छुनु होला। यो भएपछि चाहिँ यताउति सरिराख्दैन काम गर्दाखेरि है आफूले सजिलैसँग काम गर्न सकिन्छ। अब यो भनेको अब यहाँनिर शब्द हेर्नु होला वान टू थ्री फोर यो अब यो दुवैतर्फ अब सिङ्गर वान सिङ्गर टूले देख्नको लागि चाहिँ हामीले दुईपट्टि सेलेक्ट गरिदिनु पर्ने हुन्छ है। दुईपट्टि यसरी सेलेक्ट भयो भने चाहिँ त्यो चाहिँ ओरेन्ज कलरमा देख्नेछ है त। त्यस पछाडि अब यो चार लाइन सकियो यो दुवैजनाले ओरेन्ज कलरमा देख्छ गाउँदाखेरि तपाईँहरूले पनि याद गर्नुभएको होला है स्कुलमा गीत गाउँदाखेरि। अब यो यसमा तपाईँहरूले आफ्नो चोइस अनुसार अब यो शब्दहरू अब पार्ट वान पार्ट टू अब सेलेक्ट गर्न सक्नुहुनेछ है। यसमा अब शब्दलाई अब विभाजन गर्ने हो कुन शब्द कुनले गाउँदा कसले गाउँदा ठिक हुन्छ कुन शब्द कसले गाउँदा ठिक हुन्छ त्यो आफ्नो हिसाबले राख्ने हो यसमा कुनै ऊ भएन। र यसमा मैले चाहिँ राख्न गइरहेको छु यो फर्स्ट अन्तरा चाहिँ मैले सबै पार्ट वानलाई राख्नेछु है वान टू थ्री फोर यो सबै त्यहाँ जति लाइन छ यो त्यति लाइनै आफू अटोमेटिकली यो यो कोठाहरू चाहिँ बनिन्छ है त। अब यो मुनतिर यो आयो दुईवटा अब यो म्युजिक भनेर अब आयो यो चाहिँ अब दुईजनाले अब फेरि ओरेन्ज कलरमा देख्नु पऱ्यो एउटा एकपट्टि मात्रै गर्दा चाहिँ एकजनाले मात्रै देख्छ त्यो विपक्षीको फुस्रो कलरमा आउँछ नि हो त्यो हुन्छ दुई पार्टै गर्दिनँ चाहिँ त्यो चाहिँ ओरेन्ज कलरमा आइदियो। अब यो त्यस्तो हुन्छ अब यो मुनतिर अब नेक्स्ट अन्तरामा हामीसँगै हुँदाखेरि धेरै गल्ती मैले गरेँ होला भने यो म दुई लाइन चाहिँ अब पार्ट वान लगाइदिन्छु पार्ट वान लगाइदिन्छु है त। त्योभन्दा मुनि फेरि हाम्रो म्युजिकको लाइन छ यो फेरि दुवैजनाले अब देख्ने हो होइन अब त्यो दुईतिरै मैले सेलेक्ट गरेँ अनि फेरि एक दुई तिन चार पाँच छ लाइन चाहिँ मैले अब यता अब त्यो मैले त बनाइसकेको छु त्यो मैले त्यही भएर मैले मलाई थाहा छ त्यही भएर मैले छ लाइन डाइरेक्टली भने है। तपाईँहरूले शब्द चोइस गर्न सक्नुहुनेछ पार्ट वान पार्ट टूलाई कसरी कुन कुन लाइन दिँदा हुनेछ यसरी दुई तिन चार पाँच छ त्यसरी गरेँ अनि यसरी अब यो बाँकी
बाँकी अब दुई लाइन दे होइन, दुई लाइन यता, दुई लाइन तिन लाइन, यसलाई मैले डबलै गरिदिएँ, यसलाई डबल गरिदिएँ यसरी। म छिटो भिडियो ढिलो लामो हुन गइरहेको छ, म छिटो छिटो गर्दैछु है। अब यसलाई अब मैले दुईतिरै अब पार्ट टूलाई दिएँ। अब यो म्युजिकको लाइन आयो, त्यसलाई डबल गरेँ, अनि फेरि मुनि एक दुई तिन चार पाँच, यो फेरि तपाईँहरूले काम गर्दाखेरि यो अक्षरमा यसरी छुनुभयो भने यो कर्सर आउँछ नि, यो हाम्रो अक्षर लेख्ने त्यो आयो भने तपाईँहरूको फेरि उस्तै हुन्छ त्यो, अनि त्यतिखेर तपाईँ फेरि त्यो तल मैले सुरुमा त्यो फुस्रो एरोमा जानु होला, त्यो बटममा, अनि ब्याक टु टप, ब्याक टु टप भन्छ त्यहाँनिर, यो एकदम झ्याउ हुन्छ मोबाइलमा चाहिँ काम गर्नुलाई, ब्याक टु टपमा यहाँ छुनु होला, अनि त्यो सर्दैन है, नभए सरिरहन्छ तपाईँको यता र उता कुदै कुदै गर्छ है, काम गर्नलाई झ्याउ हुन्छ। अब यहाँनिर, अब दुई लाइन छ, एक दुई तिन चार पाँच छ, छ लाइन, सरी है, एक दुई लाइन गीत बढिरहेछ, यो यसलाई म काटिदिन्छु, यो दुई लाइन शब्द बढिरहेछ, ल मैले त्यो हटाइदिएँ है, त्यो यो यता हेर, यता मिलाइराख्नु पर्दैन, त्यसले अटोमेटिकली दिन्छ, जति लाइन लिरिक्स छ त्यति नै लाइन यो अटोमेटिक दिने हो, यो कोठा भनेको चाहिँ दुई तिन चार पाँच छ, छ भयो, अब दुई तिन चार पाँच छ, सात, यसरी गर्ने हो तपाईँहरूले होइन, म त मर्छु के अरे, म त मर्छु के अरे, यहाँदेखि उँभो उँदो सबै डबल डबल बनाइदिँदा हुन्छ। म त मर्छु के अरे गरेर है, यसरी सरिरहन्छ क्या तपाईँको, अब यो झ्याउ हुन्छ यो मोबाइलमा काम गर्न चाहिँ, यो त्यो ब्याक टु टप जुम भएर सरेको सरे गर्छ, जुम गरे यत्रो हुन्छ आफै अटोमेटिकली, बिस्तारो गर्नु होला काम गर्दाखेरि है, नआत्तिकन यसरी गर्नु होला, यो सबै दुईपट्टि लगाइदिएँ मैले यो सबै। त्यो अब यो सेलेक्ट भयो, तपाईँले त्यहाँ यहाँ अब फेरि त्यो हटाउनु पनि सक्नुहुन्छ है, अब जस्तो कि यहाँनिर एउटा लाइन तपाईँलाई हटाउनु पऱ्यो, अनि यसरी तपाईँले जुन लाइन छ त्यो लाइनमा गएर यसरी हटाउन पनि मिल्छ, अब हेर्नु होला यी हट्यो है, यसरी हटाउन मिल्छ, तर म यसलाई हटाउन चाहन्न है, ल यति भयो, यति भएपछि अब यहाँनिर अब ल्याङ्ग्वेज अफ लिरिक्स भनेको छ, यहाँनिर छुनु होला सर्च बारमा, अनि नेक्स्ट बटन हाइलाइट हुन्छ, DUTCHSमा गर्नु होला, नेपाली यहाँ छैन दिएको है अप्सन, नेपाली ल्याङ्ग्वेज अब भनेर छैन, त्यसमा छुनु होला, जुनै गर्दा पनि हुन्छ हुन त है, नेक्स्ट गरिदिनु होला। अब हामी फाइनल राउन्डमा प्रवेश गऱ्यौँ, अब अन्तिममा है हामी चाहिँ अब टाइमिङमा पुग्यौँ, अब यसरी यत्रो जुम भएर आउँछ यो अटोमेटिकली, तपाईँले यसलाई घटाएर पनि अब गर्न सक्नुहुन्छ, यसलाई ठिक्कको राखेर होइन, यसरी फोटो अब जुम गरे जस्तो गर्नु होला, यसरी गर्ने हो। अब यहाँ सुरुमा इन्ट्रो भनेको छ, यो स्टार्टिङ पोइन्ट हो है, अब हामीले ट्र्याक अब गर्दाखेरि अब यो, अब यो शब्द स्टार्ट गर्ने बेलासम्म अगाडिको टाइम कति छ त्यसैलाई डिभाइड गर्ने कि, आफूले मनमा नै सम्झेर कति सेकेन्ड छ, कति सेकेन्ड यहाँ छ, मर त मर्छु के अरे, यो शब्द स्टार्ट हुने बेलासम्म त्यो टाइम चाहिँ आफूले विभाजन गरेर यहाँ यति सेकेन्ड यति सेकेन्ड भनेर आफूले छुट्याइदिने, ल म स्टार्ट गर्न गइरहेको छु है टाइमिङ, ल स्टार्ट भयो, यो सर्छ, अब यसलाई ठिक्क यसरी सारेर यो अटोमेटिक यताउति सर्छ है, अँ
अब यहाँ ट्र्याक बज्न सुरु भयो, अब यसलाई म टाइमिङ दिन थाल्छु। यो पहिलो लाइन छु, यो स्टार्ट भयो, अब यो त्यही लाइन बजिरहेछ, अब यो तल्लो लाइनमा छोइदिन्छु म यसरी। अनि यो अब कति सेकेन्ड बजाउने हो त्यसैले आफूले अन्दाज गरेर विभाजन गर्ने हो टाइमिङ है। यसरी यो आफै अटोमेटिकली सर्दै जान्छ है, यो लिरिक्सहरू चाहिँ बरु छोपिन्छ घरिघरि, आफूले हातले मिलाउनुपर्छ। अब तपाईँले एकदमै म्युजिक ध्यान दिनुपर्ने हुन्छ, शब्द उठाउने र शब्द काट्ने है। मत मर्छु क्यारे, मत मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच तर नभुल्न मलाई। तर यहाँ तपाईँहरूले एकदमै है ध्यान दिँदै अब त्यो म्युजिक चाहिँ इयरफोन लाउनुपर्छ अनि मात्रै हुन्छ। मैले चाहिँ अब यसो भिडियो बनाउनको लागि यहाँ ट्राई गर्छु, त्यत्तिकै है मिल्दैन, अब एक्ज्याक्ट मिल्दैन त्यत्तिकै यो लाउडमा गर्दाखेरि। इयरफोन लाएर चाहिँ तपाईँले एकदमै म्युजिकलाई गर्दै गर्दै जानुपर्ने हुन्छ। यहाँ अहिले मेरो भिडियो बनाउँदाखेरि अब मिलिरहेको छैन, यहाँ सुन्दै मैले हाल्दा त मिल्छ है, र पनि यसो तपाईँहरूलाई देखाउनको लागि यसरी गर्दै जाने। र तपाईँहरूले अब यहाँ सपोज मिस्टेक भयो है, यसलाई फेरि यहाँ सुरैबाट मिस्टेक भयो, तपाईँले यसरी सार्नु होला अक्षरहरू यो लिरिक्सलाई। अनि तपाईँले कुन लाइनबाट उठाउनु छ है, फर्स्टमै छ, अब फर्स्ट लाइनमै जानु होला, यहाँनिर त्यो टाइमिङभन्दा अलिकति देब्रेपट्टि अगाडि छुनु होला, यसरी छुनु होला। यहाँनिर तपाईँको यहाँ तलतिर अप्सन आउनेछ रिडु टाइमिङ भनेको छ, फेरि रि गर्ने टाइमिङ चाहिँ, त्यो आफूले मिस्टेक गरियो है त्यसलाई फेरि यस गरिदिने, त्यही लाइनमा दोहोरिएर रि भएर जानेछ अगाडि। अब फेरि ल यहाँ हेर्नु होला है, त यो लाइन बजिरहेछ, अब शब्द उठाउने बेला हुन लाग्यो। यो काम गर्दा चाहिँ तपाईँहरूले म त मर्छु क्यारे भनेर यो टाइमिङ चाहिँ एकदम ख्याल गर्नुपर्छ है, इयरफोन लाउनु जरुरी हुन्छ, म्युजिक सम्बन्धी ज्ञान हुनैपर्छ, अब त्यत्तिकै हुँदैन है। यसरी मैले यो सपोज तपाईँहरूलाई भिडियो देखाउनको लागि मैले इयरफोन लाएँ भने म मिलाउँछु है। यसरी गर्दै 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 जाने है साथीहरू, अनि तपाईँहरूले चाहिँ यसलाई कम्प्लिट भएपछि सेभ भनेर अटोमेटिकली आउँछ बटन, मैले हेरिहाल्नु हुनेछ है। यहाँ साथीहरू मेरो टाइमिङ मिलिरहेको छैन है, मैले भिडियोको लागि मात्रै यसो देखाउनको लागि गरेको, तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्ने छ काम है।
म तिमीलाई सगरमा पर्खी बसुला, म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच तर नभुल्न मलाई, तर नभुल्न मलाई, राखिदिनु कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। ल साथीहरू है, तपाईँको यहाँ स्पिकर लेफ्ट साइडमा स्पिकर बजेको पनि देखिन्छ है, स्पिकर यस्तो आवाज दिएको देखिन्छ, त्यो बज्न छोडेपछि प्लेन हुन्छ है, चल्न छोड्छ। अनि तपाईँको यहाँ सेभ भनेर नेक्स्ट भनेर आउँछ, कम्प्लिट भनेर पनि आउँछ, टाइमिङ कम्प्लिट भयो भनेर आउँछ है, यसरी यहाँ हरियो बटनमा नेक्स्ट गरिदिनु होला। र यो सुरु अन्तिममा पुग्दा चाहिँ तपाईँहरूले यो लिरिक्सहरू मुनि मुनि सर्न छोड्छ, आफूले नै यसो स्क्रिनलाई सार्दै सार्दै गर्नुपर्ने हुन्छ है, टाइमिङ दिनुपर्ने हुन्छ पुछार सिटतिर चाहिँ। ए मेरो टाइमिङ मिलेको त छैन, मैले यसो भिडियोको लागि मात्रै देखाउनको लागि गरेको, म इयरफोन पनि छैन है। र यहाँ नेक्स्ट बटनमा छोइदिनु होला, त्यस पश्चात नेक्स्टमा छुनु होला, वेट गर्नु होला है, यहाँ नेट स्लो छ। अब यहाँ गोइड भनेर आयो, यहाँ गोइड गरिदिनु होला। अब गोइड गरेपछि फेरि यहाँ पुछारमा फेरि सेभ भनेर आए, यहाँनिर सेभ भनेर, अब यहाँ सेभिङ भयो बल्ल हाम्रो, अब ल सबै काम कम्प्लिट भयो। ल यसरी नै बनाइन्छ साथीहरू, अब डाइरेक्टली अब स्मलमा पनि खुलिसक्यो है, सेभ गर्न बित्तिकै अटोमेटिकली अब यहाँ अब स्मलमा खुलिसक्यो, यो अटो सिस्टम अब खुल्छ। यहाँनिर अब म देखाउने पनि छु तपाईँहरूलाई है, ए ल मेरो यो स्मुल आइडी है, यहाँनिर अब मेरो सङ बुकमा गएँ, यहाँनिर हेर्नु होला है त, ल यहाँनिर यो मैले धेरै पहिला डाउनलोड गरेको ट्र्याक थियो, भर्खरै अपलोड गरेको थिएँ, फेरि त्यसैलाई अपलोड गरेको छु, लिरिक्स अब यहीँ अब सिरानतिरै भएको कारणले गर्दा खोज्नको झन्झटले मैले त्यही हिस्सालाई यसो भिडियो बनाउनलाई स्याम्पलको लागि यसो त्यही अपलोड गरेको छु म, तर यसलाई डिलिट गर्नेछु किनभने मिलेको छैन, रिएडिट गर्न त मिल्छ र पनि है म यसलाई डिलिट गर्नेछु। हवस् त साथीहरू धन्यवाद, अहिलेलाई म बिदा हुन चाहन्छु, ओके बाई बाई।